नमस्कार. अमेरिकाबाट प्रकाशित हुने नेपाल मदर डट कम तर यो अमेरिकाको मात्रै होइन, विश्वभर छरिएर रहेका नेपालीहरूको अहिले लोकप्रिय सञ्चार माध्यम बनेको छ, वेबसाइट बनेको छ, न्युज साइट बनेको छ, इन्टरटेनमेन्ट साइट बनेको छ. यो वेबसाइटमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु. दर्शक महानुभावहरू, आज मैले तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन एउटा यस्तो व्यक्तित्व सामु म तपाईँहरूलाई लैजाँदैछु जुन व्यक्तित्वको कुरा सुनिसकेपछि तपाईँहरू आफै पनि आश्चर्यमा पर्नुहुन्छ. म कुरा गर्दैछु नेपालका एकजना प्रख्यात बाबा जगदाचार्य नेपाली बाबाको कुरा. बाबा नमस्कार. नमस्कार र बाबालाई स्वागत छ नेपाल मदर डट कम. धन्यवाद. बाबा अहिले नेपालबाट आउनुभएको कति भयो? म अहिले यसपटक यो नवा पटकको मेरो यात्रा, म अस्ति यहाँ 17-18 तारिकमै आइपुगेँ. अनि यो पटकको कति छ बसाइ, कति हुन्छ? यो पटकको मेरो यात्रा लगभग 1 महिनाको अमेरिका, र यस अवधिमा म अब भर्जिनियाबाट भोलि 23 तारिक म सिकागो जाँदैछु, सिकागोबाट 29 तारिक न्युयोर्क, न्युयोर्कबाट 7 तारिक सान फ्रान्सिस्को गएर त्यसपछि पुनः म 13 दिसम्बर भर्जिनिया फर्केर 15 दिसम्बर म यहाँबाट लन्डन हुँदै 9 दिन रहेर त्यसपछि म पुनः नेपाल फर्कन्छु. अहिलेको मेरो कार्यक्रम त्यही छ. हुन त नेपालमा धेरै बाबाहरू हुनुहुन्छ, धार्मिक आस्थाको कुरा गर्दाखेरि कसैलाई को प्रति आस्था होला, कसैलाई को प्रति आस्था होला, हामी कसैलाई केही भन्न चाहदैनौँ. तर विद्वान एउटा उहाँको इतिहास हेर्दाखेरि म आफै पनि आश्चर्यचकित भएँ, र उहाँको बारेमा अध्ययन गर्दाखेरि एउटा पत्रकारको हिसाबले अध्ययन गर्दाखेरि पनि म आश्चर्यचकित भएको छु. पहिला मैले उहाँको नेपालमै पनि मैले धेरै कुरा सुनेको थिएँ, तर हामी नेपालमा त्यति निकट हुन पाएनौँ र अमेरिकामा आएर यसरी सामिप्यतामा चाहिँ रहन सक्यौँ. बाबा मैले चाहिँ यो धेरै भूमिका बाँड्नुभन्दा मैले चाहिँ के विचार गरेँ भने हजुरकै मुखबाट एकचोटि हाम्रा पाठकहरू, हाम्रा दर्शकहरूलाई हजुरको बारेमा मैले परिचय मागेँ भने बाबाले आफैले आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? सर्वप्रथम म मात्र आफूलाई नेपाली सामान्य नागरिक र विश्वको एउटा विश्व मानव समुदायको हित गर्नको लागि मलाई ईश्वरले विशेष कृपा गरेर नेपाल जस्तो पवित्र पुण्य भूमिमा जन्म दिएर पठाएको एउटा गौरवान्वित नेपालीको रूपमा मैले आफूलाई मान्दछु. र मैले बार बार भन्ने गर्दछु कि म विश्वकै एउटा अत्यन्त नै एउटा हाम्रा ऋषि महर्षिहरूले तपस्वीहरूले तपस्याद्वारा सिचिएको त्यस माटोको एउटा कण हुँ भन्ने मात्र मैले आफूलाई ठान्न चाहन्छु. र त्यसैको प्रतिफल बाल्यकालदेखि नै मैले नेपालमा जन्म लिएँ र विशेष कारण छ, र नेपालप्रतिको एउटा ठुलो दायित्व र कर्तव्य म प्रति निहित छ, र त्यसलाई पूर्ण गर्नको लागि प्रयत्नशील रहँदा रहँदै म आज सिङ्गो नेपालको नै नाम नेपाली बाबामा परिणत भएर एउटा सिङ्गो नेपाललाई नै नेपालकै निमित्त बोकेर एउटा विशेष अभियानमा एउटा धार्मिक पृष्ठभूमिबाट, आफ्नो संस्कार र संस्कृतिको पृष्ठभूमिबाट, र नेपालको जो हाम्रा पुर्खाहरूले राखेको कीर्ति हो, जुन एउटा वृत्ता हो, र ती सबै सहित एउटा विश्वको उचा सगरमाथाले चिनिने र पवित्र पावन गण्डकीले सिचिएको एउटा यस्तो विश्वकै अत्यन्त नै स्वर्णिम सुनौला स्वर्गको रूपमा अवस्थित भूभागको हिसाबले सानो देश भए तापनि त्यसभित्रको जुन शक्ति र ऊर्जा हो त्यो सम्पूर्ण हामी नेपालीमा छ, र त्यसलाई कसरी प्रस्फुटित गरेर नेपालीले नै आफ्नो त्यो यस ऊर्जालाई एहसास गरून्, महसुस गरून्, र हाम्रो जुन एउटा आध्यात्मिक वैदिक सनातनको जुन एउटा अति नै विशिष्ट जो ऊर्जा छ, त्यसभित्र जुन एउटा वैज्ञानिक मानवीय पक्ष छ, त्यसलाई आजको युग र आउने भविष्यका लागि कसरी त्यसलाई सरलतासँग सम्पूर्ण मानवहरूमा त्यो एउटा प्रकाशलाई छर्ने भन्ने हेतु लिएर
आउँदै जाँदाखेरि अहिले 2040 सालमा काठमाडौँ नेपालको राजधानीको स्वभावतीको बगरमा एउटा यज्ञ भएको थियो। त्यहाँ श्रीविन्दवासिनी आध्यात्मिक सङ्घ नामको संस्थालाई जन्म दिएर त्यसैको स्थापना कालदेखि नेपाल अधिराज्यको पदयात्रा होस् जो मैले 2045 सालमा सम्पन्न गरेँ, पूर्व मेचीदेखि महाकाली, महाकालीदेखि मेची, फेरि पछि गएर 2048 सालमा मुक्तिनाथ हिमालदेखि कन्याकुमारी र फेरि 2050 सालमा कन्याकुमारीदेखि द्वारका हुँदै बद्रीनाथ लगायत अहिलेसम्म लगभग मैले हिँडेर विविध सामाजिक कार्यहरूलाई पनि साथमा समेटेर करिब करिब 79,500 किलोमिटर मैले तय गरेँ पदयात्रा। र त्यो पदयात्रा एउटा हिँड्नको रहरले नभएर देशाटन संसार विविध धार्मिक सामाजिक आर्थिक र एउटा जनजीवनको वस्तुगत अध्ययन र त्यसबाट आफूले उपार्जित गरेको ज्ञानलाई अनुभवलाई एउटा मानवीय पक्षमा कसरी लगाउन सकिन्छ र नेपालको नामलाई एउटा विश्वमा एउटा ख्यातियुक्त कीर्तियुक्त र सबैको वसुधैव कुटुम्बकमको भावनालाई र परोपकार पुण्याय पापाय परपीडनम भन्ने शास्त्रको एउटा शाश्वत मर्यादालाई स्थापित गर्न के गर्न सकिन्छ भन्ने एउटा दृढ अठोट लिएर सङ्कल्पित भएर हिँडेको म एउटा मेरो नामले म तेजनाथ शर्मा मेरो एउटा जन्मको नाम र मेरो जन्म लुम्बिनी अञ्चल पाल्पा जिल्लाको तानसेन नगर नजिकै आमडाँडा भन्ने ठाउँमा जन्मेको 3 महिनाको बालक म काठमाडौँ आएर त्यहीँ हुर्किएर फेरि विविध परिवेशले म वाराणसी काशीमा रहेर आफ्नो अध्ययन अध्यापन साधनालाई आत्मसात गरेर भगवती विन्ध्यवासिनीको चरण कृपाले उहाँकै नाममा संस्था जन्माएर अहिले काठमाडौँमा नै सतुङ्गलमा करिब 40 रोपनी जग्गामा माता विन्ध्यवासिनीको श्रीयन्त्रमय नौतले मन्दिर जो विश्वकै एउटा अनुपम मन्दिर र यो मन्दिर मन्दिर मात्र नभएर यसले आध्यात्मिक धार्मिक सांस्कृतिक र संस्कारगत कुरालाई मानवीय पक्षमा वैज्ञानिक आधारले कसरी निर्दिष्ट गरेको छ त्यसभित्र हाम्रा जीवन जन्मदेखि मृत्युसँग मृत्युसम्म आफ्नो जीवनलाई स्वस्थ सबल समृद्ध बनाएर परोपकार पुण्याय पापाय परपीड नामको शास्त्रको जुन एउटा सिद्धान्त हो जुन त्यसको एउटा ओझ हो आदेश हो र जो हामीलाई हाम्रा ऋषि महर्षिहरूले वर्षौँदेखि तपस्या गरेर एउटा जुन धरहरको रूपमा छोडिदिएको ज्ञान हो त्यसलाई कसरी प्रकाशित गर्ने कसरी विश्व समुदाय फैलाउने र आज हाम्रो नेपालको राष्ट्रिय स्थिति जुन स्थितिमा छ त्यसलाई पनि यही आध्यात्मिक हिसाबमा नै परिमार्जित गरेर त्यसलाई एउटा निर्दिष्ट ठाउँमा ल्याएर राष्ट्रको शान्ति विश्वको शान्ति आदि कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हेतुलाई लिएर अहिले म यो 9 पटकको अमेरिका यात्रामा यिनै कार्यलाई सफल पार्न सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी यही अभियान लिएर म सबैको सामु आइरहेको छु। अनि बाबाले अहिले जुन जगताचार्य जुन पदवी यो प्राप्त काशीबाटै भयो र कसरी भयो त्यसको अब यसको बारेमा के छ भने 1893 जब स्वामी विवेकानन्द पहिलो पटक आफ्नो भारतबाट बाहिर विदेशमा 7 समुद्र पारी ए अमेरिकाकै सिकागोमा आएर जब उहाँले आफ्नो पहिलो प्रवचन दिनुभयो त्यस अवस्थाको बाहिर विदेशमा जुन हाम्रो एउटा हिन्दू जगतको आध्यात्मिक जगतको जुन किसिमको सोच थियो त्यस सोचलाई उहाँले पहिलो प्रवचन लिने आश्चर्यचकित पारेर हाम्रो एउटा वैदिक सनातन धर्मको जुन एउटा महत्तालाई सर्वोच्च शिखरमा पुर्याउने जुन कार्य गर्नुभयो र त्यसै अवस्थामा जन्मेको संस्था विश्व धर्म संसद वर्ल्ड रिलिजियस पार्लियामेन्ट त्यस संस्थाले 1986 विश्वयुद्ध हुन दिन्न भन्ने अठोटका साथ 11,000 ब्राह्मणद्वारा